आफ्नो स्टेटको आफ्नो आफ्नो एउटा ब्रान्ड प्रडक्ट छ जसले चाहिँ स्टेटलाई चिनाउँछ। त्यस्तै एक्ज्याक्टली हामीले पनि सिक्किममा लुकेको कलाहरू, लुकेको हाम्रो कलाकृतिहरू, लुकेको हाम्रो प्रडक्टहरूलाई स्टेटको ब्रान्ड बनाउने, स्टेटको ब्रान्ड स्टेटलाई रिप्रेजेन्ट गर्ने एउटा ब्रान्डको खोजीमा ड्रेस इन्करेज अब लोकल एन्टरप्रेनर्स र जुन चाहिँ लोकल फर भोकलको जुन चाहिँ कन्सेप्टलाई चाहिँ हामीले अगाडि बढाइदिउँ। नमस्कार, सिक्किम क्रोनिकलमा हजुरहरूलाई स्वागत छ। दर्शकवृन्द, हजुरहरूलाई जनाउन चाहन्छु कि अगस्त 21 विश्वभरि नै उद्यमी दिवसको रूपमा पालन गरिँदैछ भने हजुरहरूलाई जनाउन चाहन्छु कि यस वर्ष पनि सिक्किममा यस दिवसलाई सम्बोधन गर्दै सिक्किम उद्यमी र आर्थिक विकास सेल अर्थात् सिट सेल, सिक्किम एन्टरप्रेनर एन्ड इकोनोमिक डेभलपमेन्ट सेल इन कोलाबोरेसन विथ कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किमले उद्यमी दिवसलाई पालन गर्दै एमजी मार्गमा 3 दिवसीय कार्यक्रमको आयोजना गरिरहेको छ। हजुरहरूलाई जनाउन चाहन्छु कि एमजी मार्गमा अराउन्ड 30 स्टल्सहरू लागिएको छ, जहाँ सिक्किमको विभिन्न जग्गाबाट रुरल अन्टरप्रेनर्सहरूले आफ्नो प्रडक्ट्सहरूको प्रदर्शनी गरिरहनु भएको छ। सिक्किम क्रोनिकलले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। आज यो प्रोग्राम चाहिँ तपाईँको कमर्स इन्डस्ट्री डिपार्टमेन्ट र सिट सेलले अर्गनाइज गरेको हो। आज चाहिँ तपाईँलाई थाहा भएको र इज टुडे इज अ वर्ल्ड एन्टरप्रेनर्स डे, सो वी आर बेसिकली सेलिब्रेटिङ वर्ल्ड एन्टरप्रेनर्स डे है। र यसपालि हामीले त्यस्तो भव्य पारा गर्नु सकेनौँ, तर द आइडिया इज के भने हामीले रुरल एन्टरप्रेनर्सहरूलाई पनि प्रोत्साहन गरौँ भनेर चाहिँ यसपालि सिट सेलले चाहिँ जति पनि रुरल एन्टरप्रेनर्सहरूलाई बोलाएर एमजी मार्गको एउटा उहाँको एउटा डिस्प्ले प्रडक्ट राखिदिएको छौँ। सो फर द कमिङ 3 डेज दे विल सेल इट है। र त्यही छ, र जस्ट वन्ट टु रिक्वेस्ट अल द सिक्किमिज पिपल फ्रम गान्तोक टु काइन्डली कम एन्ड भिजिट द स्टल है, एन्ड रेस इन्करेज अब लोकल एन्टरप्रेनर्स र जुन चाहिँ लोकल फर भोकलको जुन चाहिँ कन्सेप्टलाई चाहिँ हामीले अगाडि बढाइदिउँ भन्दै यति नै भन्नु चाहन्छु। थ्याङ्क यू सो मच। हस् तपाईँ साथीभाइ, फर्स्ट अफ अल सबैजना सिक्किमभरि छरिएका अन्टरप्रेनरहरूलाई वर्ल्ड अन्टरप्रेनर डेको लागि सबैजना शुभकामना। वर्ल्ड अन्टरप्रेनर डे चाहिँ आजको दिनमा अन्टरप्रेनर्सहरूलाई सेलिब्रेट गर्ने एउटा दिन हो, र हामीले योपालिको थिम चाहिँ रुरल अन्टरप्रेनरलाई रुरल अन्टरप्रेनरसिपलाई फोकस गरेर हामीले रुरल अन्टरप्रेनर सेलिब्रेट गरिरहेको छौँ। तपाईँले आज देख्नुभयो भने यहाँ हाम्रो एमजी मार्गमा आज भोलि पर्सि स्टल्सहरू लागेको छ, जहाँ चाहिँ तपाईँले कुनै पनि पहिला देखेको प्रडक्टहरू सायद पाउनु हुँदैन होला, किनभने सबै नयाँ प्रडक्टहरू जुन चाहिँ अहिलेसम्म लाइमलाइटमा आएको थिएन यो प्रडक्टहरू लिएर आएको छौँ। अब यो प्रडक्टमा अब धेरै रेन्जेसहरू छ होइन, हामी त्यही भन्न चाहन्छौँ कि अन्टरप्रेनर्सहरू चाहिँ आजको दिनमा एउटा एसेट हो सिक्किमको लागि, र सबैजनाले सेलिब्रेट गर्नुपर्ने यो एउटा सायद अवसर हो, र हामीले आजको दिनमा एउटा मुहिम पनि चलाउन सक्छ कि हामीले लोकल्सहरूलाई सपोर्ट गरौँ होइन, भोकल फर लोकल भन्ने यही थिममा र रुरल अन्टरप्रेनरसिपको थिममा हामीले सेलिब्रेट गरिरहेको छौँ। थ्याङ्क यू। गुड मर्निङ अल है। आज वर्ल्ड एन्टरप्रेनर डेमा सबै सबैलाई शुभकामना दिन चाहन्छु। यो आजको यो जुन चाहिँ वर्ल्ड एन्टरप्रेनर डेमा तपाईँले देखिरहनु भएको छ, स्टलहरू लागिरहेको छ। विशेष गरी म छोटकरीमा के भन्न चाहन्छु भने, अघि भनिहाल्नु भयो रिवाजज्यू है राजज्यूले, कि तपाईँले नदेखेको प्रडक्टहरू, बस्ती बस्तीमा लुकेको कलाहरू, प्रडक्टहरू यहाँ देख्नु भएको छ है। अनि हाम्रो यो सरकारको अनि मुख्यमन्त्रीको भिजन पनि के रहेको छ भने, तपाईँले हेर्नुहुन्छ है भारतवर्षको सबै आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नो ब्रान्ड छ है। इक्जाम्पल तपाईँ नागामा जानुभयो भने नागा साल है, कश्मीरमा जाने कश्मीरी, अब यो आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नो एउटा ब्रान्ड प्रडक्ट छ जसले चाहिँ स्टेटलाई चिनाउँछ। त्यस्तै एक्ज्याक्टली हामीले पनि सिक्किममा लुकेको कलाहरू, लुकेको हाम्रो कलाकृतिहरू, लुकेको हाम्रो प्रडक्टहरूलाई स्टेटको ब्रान्ड बनाउने, स्टेटको ब्रान्ड स्टेटलाई रिप्रेजेन्ट गर्ने एउटा ब्रान्डको खोजीमा यो कार्यक्रम सिट सेल अनि कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्ट अनि विशेष गरी मुख्यमन्त्री आफै पनि यो सिट सेलको चिफ प्याटर्न हुनुहुन्छ, र उहाँको दिशानिर्देशनमा यो कार्यक्रम भइरहेको छ है। अनि तपाईँहरूलाई अघि आउने अनि यो स्टलहरूमा गाउँ बस्तीबाट आउनेहरूको उहाँहरूको प्रडक्टहरू हेरिदिने, किनिदिने म अपिल तपाईँहरूको तर्फबाट गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। जति पनि प्रडक्टहरू छ अहिलेसम्म ब्रान्डिङ भएको छैन, त्यो चाहिँ हामी सिट सेलको थ्रुबाट आज भोलि पर्सि 3 दिन डिस्प्ले गरेर, र त्यो प्रडक्टलाई चाहिँ हामीले अगाडि लाएर ब्रान्डिङ गर्ने, नेसनल इन्टरनेसनल मार्केटमा लाने हाम्रो मेन प्लान छ। र आज त्यही कारण आज हामीले जस्तै यसको लागि धेरै हामी सहयोग चाहिन्छ, अब डिपार्टमेन्टको सहयोग चाहिन्छ है। र आजको हाम्रो चिफ गेस्ट पनि हाम्रो एडिसनल चिफ सेक्रेटरी सरलाई, इन्डस्ट्रीको एसिएस सरलाई बोलाएको छ, र उहाँले भिजिटर गर्नुहुँदैछ, र हामी सबै जति भ्यू छ उहाँहरूलाई हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि यस्तो युनिक चिजहरू आएर तपाईँहरू सबै आएर एकदम अझै भोलि पर्सि पनि लाग्नेवाला छ, र यो तपाईँहरू भिजिट गरिदिनु भन्ने म रिक्वेस्ट गर्न चाहन्छु।
नमस्कार सबैलाई म दिपेन सुब्बाई भाइस चिफ कोअर्डिनेटर सिसेल र यो वर्ल्ड एन्टरप्रेनर्स डेको जति पनि दर्शकले हामीलाई हेरिरहनु भएको छ सबैलाई यसको हार्दिक शुभकामना म दिन चाहन्छु र यो वर्ल्ड एन्टरप्रेनर्स डे किन मनाइदिन्छ भने चाहिँ विश्वभरि नै मनाइदिन्छ र हामीले सिक्किममा पनि यहाँनिर गान्तोकमा एमजी मार्गमा हामीले मनाउँदैछौँ र यसलाई एकदम छुट्टो प्रकारले हामीले यसलाई मनाउँदैछौँ र कारण के छ भन्दा चाहिँ एन्टरप्रेनरसिप अवेरनेसको लागि यो मनाइन्छ र एन्टरप्रेनरसिप लिडरसिपको लागि किनभने एन्टरप्रेनरसिपमा पनि लिडर्सहरू निस्किनु बहुतै जरुरी छ है यसको पनि अवेरनेस हुनु एकदमै जरुरी छ अब हामीले देखिरहेका छौँ जब मार्केट धेरै सेचुरेसन हुँदै जाँदैछ स्पेसली हाम्रो सिक्किममा त अब हामी गभर्मेन्ट जबको नै धेरै हामीले त्यसलाई महत्त्व दिएको छौँ र त्यो कुरादेखि अलिकति छुट्टो गइकन यो एन्टरप्रेनरसिपले आफू मात्रै न सस्टेन नभइकन अरूलाई पनि एउटा जब क्रिएट गर्ने हो र हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ एउटा यो एउटा मुभमेन्ट छ यो वान फेमिली वान एन्टरप्रेनरसिप यो त्यसकै यो तपाईँको त्यसकै बाटोमा नै हो यो जुन चाहिँ आजको यो कार्यक्रम पनि र अब यसमा तपाईँले देख्नु भएको छ 31 हाम्रो स्टल छ 31 स्टलमा हामीले 40 प्रडक्ट्सहरू हामीले यहाँनिर सोकेस डिस्प्ले गर्दैछौँ यसमा हामीले योपालि प्रडक्ट बेच्ने र किन्ने मात्रै होइन यसको प्रोसेस पनि हामीले यहाँनिर तपाईँलाई डिस्प्लेमा राखेको छौँ कि जतिजना यहाँनिर भिजिटर्सहरू छ है यहाँ तपाईँहरूले आइकन चाहिँ यो प्रडक्ट चाहिँ कस्तो प्रकारले निस्किँदो रहेछ यो प्रडक्टको पछाडि के छ प्रोसेस तपाईँले त्यो पनि सिक्नु सक्नुहुनेछ र यो प्रडक्ट यति यति राम्रो राम्रो प्रडक्ट अहिलेसम्म सिक्किमको बस्ती गाउँमा लुकिएर बसेको छ एक्सपोजर पाउन सकेको छैन र यो प्रडक्टलाई चाहिँ सिट्सले चाहिँ सेलेक्ट गरेर ब्रान्ड आइडेन्टिटी दिएर यसलाई प्याकेजिङ राम्रो प्रकारले गरेर र यसलाई कस्तो प्रकारले कतिवटा लाइसेन्सिङ अथोरिटीकोबाट क्लियरेन्स लिएर चाहिँ नेसनल र इन्टरनेसनल मार्केटमा हामीले यसलाई कसरी पुर्याउन सक्छौँ सिचेलको मुहिम पनि त्यो छ र हाम्रो यो 3 यो एक्जिबिसनमा जति पनि सम्पूर्ण हामीलाई दर्शकबिन तपाईँले हेरिरहनु भएको छ सिक्किमभरिबाट र सिक्किमदेखि बाहिर पनि तपाईँलाई हामी निमन्त्रण दिन चाहन्छौँ तपाईँलाई हामी इन्भिटेसन दिन चाहन्छौँ आउनुहोस् लोकल एन्टरप्रेनरसिपलाई तपाईँले प्रोत्साहन दिनुहोस् धन्यवाद